नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे कमरेड रोहित हुनुहुन्छ। स्वागत छ अध्यक्षज्यू। धन्यवाद छ। अब यहाँसँग कुराकानी गर्दाखेरि त्यो पुरानो सन्दर्भ जोड्दै कुराकानी गऱ्यो भने अलिक स्पष्ट पनि हुन्छ जस्तो लाग्छ। जतिखेर पुस पाँच गते यताको जोड्छ है अध्यक्षज्यू, त्यसपछि मैले कुराकानी गरेँ, एकदम ठिक गर्नुभयो प्रधानमन्त्रीले, संसद विघटनका सन्दर्भमा गर्नुपर्ने यो दनक दिनुपर्ने थियो, दनकै दियो तपाईँले भन्नुभयो, पुनस्थापना भयो, ए यो अदालतमा पनि छिरेछन्, अब यो प्रधान न्यायाधीश र प्रधान सेनापतिको बिचमा भेटघाट पनि भएको थियो, त्यो सेटिङ अन्तर्गत यो भएको छ भनेर त्यहाँ पनि कहीँ न कहीँ अदृश्य शक्तिको खेल छ भन्ने कुरा गर्नुभएको थियो अध्यक्षज्यूले। फेरि संसद विघटन भयो, त्यो त्यतिखेर पनि ठिक छ, निर्वाचनै हो भन्ने कुरामा अलिकति बढी यहाँले जोड दिइरहनु भएको थियो। तर फेरि पुनस्थापना मात्र गरेन, अघिल्लोचोटि त पुनस्थापना मात्र गर्यो र अहिले त फलानु मान्छेलाई प्रधानमन्त्री बनाउनु भन्ने परमादेशसहित जारी गरेर अहिलेको राजनीतिक घटनाको विकास हुँदैछ। यो दिन यति बजे यति बजेसम्म पनि यो के भयो अध्यक्ष? अब यो यसरी गर्नु हुँदैन थियो, यस्तो भयो, त्यसको केही कारणहरू म देख्छु। यो केले भन्ने छन् बरोबर संसद विघटन गर्नु उचित हुँदैन भन्ने छ नेपालमा अहिले। त्यसो भनौँ भने इजरायल जस्तो देशमा चारचोटि भयो होइन, अरू देशमा पनि छ, बेलायतमा पनि भएको छ, अरू ठाउँमा पनि भएको छ, विभिन्न देशमा भएको छ, किनभने उनीहरूको पनि एक दुई सय वर्ष तिन सय वर्ष पुरानो अनुभव छ भने हाम्रो त भर्खरको अनुभव छ। त्यसो किन यस्तो भएको होला त भन्ने हो भने पाँच वर्षसम्म निरन्तर, चार वर्ष या पाँच वर्षसम्म निरन्तर एउटै सरकार भयो भने तिनीहरूले धेरै जगडिसकेको हुन्छ अनि प्रतिपक्ष थाकिसकेको हुन्छ, यसकारण यतिसम्म दिन नहुने हो क्यारे भनेर अलमल गर्न थालिहाल्छ, विरोधतिर पार्टीमा फुट ल्याउने त्यस्तो भएर बाध्य भएर प्रधानमन्त्रीलाई सदन विघटन गर्नुपर्ने स्थितिमा पुर्याउँछ। अब यसको उदाहरण नेपालमा पनि छ, गिरिजाप्रसाद कोइरालालाई पनि गरिहाल्नु भयो होइन, यी सबै कुराहरू हेर्दा र अरू देशमा पनि भएको हेर्दा संसदीय व्यवस्थामा पार्टी इज लिडर, लिडर इज पार्टी भन्ने छ। यस कारणले ऊ प्रधानमन्त्री हुन्छ किनभने त्यो पार्टीको नेता हुन्छ, यसको अर्थ उसले देशलाई लिड गरेको हुन्छ, त्यो बेला संसदमा बहुमत आउँछ अनि राष्ट्रपति या राजाले बोलाएर अब सरकार बनाउनु भन्छ, पनि त्यही हो। अब केही गरी देशले अप्ठ्यारो पार्ने भयो, आफ्नै पार्टीका मानिसहरूले फुटाउने भयो, देशले अप्ठ्यारो हुने भयो भने उसको जिम्मेवारी के हुन्छ भने देशलाई जोगाउने उसको जिम्मेवारी हो। सदन भएसम्म अनेक किसिमको गन्डागोल हुन्छ, सरकारको ध्यान खिचिराख्छ, सदनले अल्मलाइदिन्छ, हाडखुट्टा बाँधेको जस्तो हुन्छ, त्यस कारण देशलाई जोगाउनुको निम्ति उसले संसदलाई विघटन गर्छ र अरू के गर्नुपर्ने सबै गर्छ उसले। कहिलेकाहीँ त इमर्जेन्सी लगाउनु पर्ने हुन्छ, गर्छ, त्यस बेला ऐन कानुन एक ठाउँमा राख्छ, साधारण मौलिक अधिकार समेत बन्द गरिदिन सक्छ, त्यो देशको हितमा काम गर्नेहरूले गरेको हुन्छ त्यो। त्यस कारण यस्तो पनि आइपर्ला भनेर संविधानमा सबै देशमा त्यस्तो बन्दोबस्त गरिएको हुन्छ, यही सिलसिला हो। अब नेपालको यो सन्दर्भमा अहिले एमालेभित्रै धेरै तानाशाही भयो, यस्तो भयो उस्तो भयो भन्ने छन्, त्यही कुरो शेरबहादुर देउबालाई पहिले लागू हुन्छ कि हुँदैन, त्यसरी अब गिरिजाप्रसाद कोइरालाको विषयमा पनि त्यो कुरो त उठेकै हो, त्यसबाट पनि उनीहरूको पार्टी पनि फुटेकै हो, तर त्यसलाई जोड्ने तन्तुहरू धेरै छन् राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा। यदि नेपाली कङ्ग्रेस कमजोर भयो भने यहाँ कम्युनिस्टहरूको चलखेल धेरै हुन्छ भन्ने हिसाबले तिनीहरूले फेरि मिलाइदियो। र पश्चिमी देशहरूको मुख्य काम के हो भने यिनीहरू कम्युनिस्ट होइनन्, नाउँ मात्रै कम्युनिस्ट हो, नाउँ मात्रै बदलिदिए पनि हुन्थ्यो भन्ने सबैको मनमा चाहिँ त्यो छ, तर नाम किन बदलेन तिनीहरूले भने कम्युनिस्ट होइन भने यिनीहरूलाई भोट आउँदैन, अर्को कुनै कम्युनिस्ट नाउँले भोट पाउने भएको हुनाले तिनीहरूले कम्युनिस्ट नछोड्ने तर भाइ काङ्ग्रेस भने, त्यो कुरो त मैले सदनमा पहिले नै भनेको,
यो कम्युनिस्ट होइन नि यो भाइ काङ्ग्रेस भयो भनेर त्यो भाइ काङ्ग्रेस भनेको के हो त भने तिनीहरू पनि पुँजीवादी दृष्टिकोण राख्छन् पुँजीवादी व्यवस्थालाई यिनीहरूले मुखले नभने पनि कामले मानिरहेको हुन्छ अनि हिन्दुस्तानले जे जे चाहिएको छ त्यो तिनीहरूले पुर्याइदिन्छ जस्तो कि नेपाली कङ्ग्रेसले कोशी र गण्डक दियो भने टनकपुरको कुरा उठ्यो टनकपुरको कुरा उठाउँदाखेरि गन्जागोले भयो पछि फेरि टनकपुरलाई नलिए काङ्ग्रेसलाई नहुने भयो कम्युनिस्टले त्यसको विरोध नगरे नहुने भयो कम्युनिस्ट भनेको एमाले त्यस्तो बेला कसरी त्यो मिल्यो त फेरि भन्ने केही एउटा सूचनाहरू कस्तो छ भन्नुहोला भने अब कहाँ कहाँ मैले त पहिले पनि बार बार भनेको छु रुसमा क्रान्तिपछि केन्द्रीय समितिका सदस्यहरू समेत केही तिनीहरू समेत विदेशीको गुप्तचर विभागबाट सञ्चालित थिए किरो भन्ने जब नेतालाई मारिदिएपछि काउन्टर इन्टेलिजेन्स प्रयोग गरेर जर्मनीमा भएको आफ्नो गुप्तचरबाट को को छ नाम दियो हत्याकाण्डमा कसको कसको के रोल छ भनेपछि उनीहरूले दिइदिए स्वाभाविक रूपले यो नेता महिनाको यति पाउँछन् यिनीहरू भनेर त्यहाँ पनि कहिलेकाहीँ अब उपचार गर्नलाई भनेर विदेश जाने भन्थ्यो त्यहाँको गुप्तचरहरूसँग सल्लाह गरिकन जुलुस गराउने पार्टीभित्र झगडा गराउने सेनामा उपद्रव गराउने त्यो सबै काम गर्थ्यो त्यस बेला पनि अब हाम्रो त खुला सिमाना दिनका दिन गएर पनि भेट्ने काठमाडौँ भक्तपुर जानुभन्दा पनि दिल्ली र काठमाडौँ भइरहने त्यो परिस्थिति भएको हुनाले सम्भवतः अब त्यसको उपाय के होला त भनेपछि अनेक किसिमका शकुनिहरू त हुन्छन् नि जहाँ पनि अब उनीहरू गएर हामी मिलाउँछौँ तर नाम चाहिँ फेर्नु पऱ्यो भन्ने खालको कुरा टनकपुर भन्दाखेरि त्यो ठ्याक्कै टनकपुरको विषयमा त राष्ट्रघाट भनेर भनिसकेकोलाई नेपाली कङ्ग्रेसले टनकपुर ठिक छ भन्दाखेरि तिमीहरू राष्ट्रघाट भन्ने अब तिमीहरू कम्युनिस्टहरू सत्तामा आएपछि कसरी सही गर्छौ त्यो तिमीहरू भन्ने भयो नि त त्यो त्यसैले के मिलाउनु पऱ्यो भनेर अब अरू महाकालीका अरू प्रोजेक्टहरू सबै मिलाएर महाकाली प्रोजेक्ट भनेर त्यसलाई पन्छाइदियो टनकपुरको नाम राखेन जबकि त्यो सबै जाने भयो त्यसो गर्नेमा जिम्मा लिने मान्छे को रहेछ नि मान्यवले भनेर मैले सुनेको कति सत्य छ त्यो थाहा छैन है त्यस्तो मान्छे छ र भने त छ को छ भने मै छु भन्ने छ भने त्यसपछि ठिक छ भन्थ्यो पछि ठ्याक्कै मिल्यो त्यस कारणले भाइ काङ्ग्रेस भन्ने कुरा अब अध्यक्षज्यू मैले भन्न खोजेको यो संविधान अहिले जुन छ त्यो संविधान निर्माता मध्येको त एउटा तपाईँ पनि हो नि अहिले जुन धारा पाँचको जसरी उपधारा पाँचको 76 धाराको उपधारा पाँचको जुन ढङ्गले व्याख्या गरिएको छ संसद अघिल्लोचोटि पुनर्स्थापना भयो समर्थन समेत माओवादीले फिर्ता लिन सकेको थिएन फेरि दुई अन्तर्गतको आह्वान भयो त्यसमा दाबी पनि गर्न सकेनन् एकैचोटि पाँचमा गएर 149 जनाको हस्ताक्षर लिएर गए शेरबहादुर देउवा जबकि दुईमा त उहाँले दाबी नै गर्न सक्नु भएन अनि त्यसकै आधारमा रिटले पर्यो र त्यसका आधारमा उहाँलाई परमादेश जारी गरेर अहिले प्रधानमन्त्रीसम्म पुग्ने यो जुन खेल अहिले भयो नि यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ संविधान निर्माणकै बेलामा पनि त्यो सोचेको हो कुरा भएको थियो यो सन्दर्भमा होइन त्यहाँ प्रशस्त गर्नु हुने थिएन भन्ने अब सबै एक हुने तिनीहरू त त्यसको दुईवटा कारण नेपालमा स्थायित्व दिन सक्दैन भन्ने बाहिरीहरूको पनि होला त्यो नेपालीहरूलाई भन्दा संविधानलाई ऐन कानुनलाई कसरी चलाउन सकिन्छ भन्ने अनुभव त यिनीहरूलाई धेरै छैन होइन त्यसो भएको हुनाले उनीहरू पछाडि बसेर नेताहरूलाई अगाडि नेपाली नेताहरूलाई अगाडि त्यो सबै काम गरिरहेको हुन्छ राजदूतहरूको काम पनि त्यस्तै हुन्छ र साथसाथै यिनीहरूले सबभन्दा धेरै नराम्रो काम कहाँनिर गर्यो भने न्यायाधीशहरूलाई भागभन्डा गरे तिनीहरूलाई हेर्नुहोस् है त्यो त स्वतन्त्र हुनुपर्ने हो नि त्यो भएन त्यसमा धेरै विरोध भयो पत्र पत्रिकाले लेख्नसम्म लेख्यो त्यसको निम्ति त्यसको परिणाम के होला भन्ने त कति अब परिणामको रूपमा हेर्ने हो भने त्यसले तटस्थ राख्नुपर्छ भन्ने एउटा सिद्धान्त छ सिद्धान्त मात्रै त्यसले दिएपछि त पक्षपात हुन्छ भन्ने नै हो नि
त्यो कुराले पनि ध्यान दिएन यी पार्टीहरूले अब हामीले पनि बरोबर सरकार बदलिरहने सरकारमा जान पाएदेखि हुन्थ्यो भने उनीहरूको मनसायले त्यो कुरोलाई राख्यो हो त्यो गलत हुन्छ भन्ने कुरो हामीले बार बार भनिरहेछौँ 72-73 त हामीले मतभेदै जाहेर गरेछौँ नि होइन अहिलेको संविधान त्यस्तो भयो कि संविधानको व्याख्या चाहिँ गलत तरिकाबाट गर्यो सर्वोच्च अदालतले भन्ने प्रश्न छ नि अध्यक्षज्यू धेरै व्याख्या त गलतै हो नि व्याख्या गलत हो संविधानभन्दा व्याख्या गलत हुन्छ त्यसको दुई तिनवटा कारण छ जस्तो कि उदाहरणको निम्ति त्यो हेर्दाखेरि अब राज्यमा त विधानपालिका कार्यपालिका र न्यायपालिका होइन अब राष्ट्रपति भने कस्तो छ भने त्यो विधानसँग पनि सम्बन्धित उसले सही नगरिकन त त्यो त पास हुँदैन विधेयकै बन्दैन होइन साथसाथै उसले सदन बस्ने नभनिकन सदन पनि बस्दैन उसको हातमा छ देशको धेरै कुरा राष्ट्रपतिको हातबाट जान्छ जस्तो कि युद्ध घोषणा गर्नु पऱ्यो भने शान्ति घोषणा गर्नु पऱ्यो भने पनि हो यो सार्वभौमिकतासँग सम्बन्धित हुन्छ त्यो सार्वभौमिकता भनेको त्यो शक्ति हो हरेक राज्यलाई अब जस्तो कि एलिमेन्ट अफ द स्टेटमा अब क्षेत्रफल छ जनसङ्ख्या छ सरकार छ यदि सार्वभौमिकता भएन भने त्यो राज्य हुँदैन स्वतन्त्र राज्य हुँदैन सार्वभौमिकता भनेको त्यो शक्ति हो जो भित्री वा बाहिरी कुनै पनि शक्तिको अगाडि झुक्नु नपरेको होस् भन्ने सिद्धान्त हो न्यायाधीशले भनेकै जस्तो राष्ट्रपतिले गर्नुपर्ने भएदेखि यस्तो गर्नु भनेर लेखेको छ नि आदेश दिएको छ आदेश दिएको छ राष्ट्रपतिलाई यति समयसहित फेरि यतिभित्र शपथ ग्रहण गराएर मलाई जानकारी गराउनु भनेर आदेश थियो यहाँनिर होइन त्यो भनेको सार्वभौमिकता माथि हस्तक्षेप गर्यो नि त भित्री वा बाहिरी कुनै पनि शक्तिको अगाडि झुक्नु नपरेको होस् भन्ने छ यसकारण यसमा जानाजान बाहिरी शक्तिको हात छ भने हाम्रो दावा म दावा गर्छु कसरी लेख्छ त्यस्तो राष्ट्रपतिलाई त्यो गर्नु भनेर भन्ने को हो सार्वभौम शक्ति हो नि त्यो अब त्यो सार्वभौमिकता बारेमा दुई किसिमको अर्थ लाग्छ एउटा डिफ्याक्टो भन्छ एउटा डी जिरो भन्छ साँच्चै राष्ट्रपति सार्वभौमिकता कोसँग निहित छ त पार्लियामेन्टसँग छ त्यसलाई चलाउने को त भने बोलाउने राष्ट्रपति हो त्यहाँ पार्लियामेन्ट चलाउने सबै त संसदै हो सरकारै हुन्छ नि फेरि होइन बन्द गर बन्द गरिदिनु पर्यो राष्ट्रपतिलाई भन्छ प्रधानमन्त्रीले यति मितिदेखि बद्ध हुन्छ भन्दैछ होइन तर सबै उसको नामबाट भयो भने तर काम कसबाट हुन्छ भने सरकारबाटै हुन्छ सरकार भनेको सार्वभौम पार्लियामेन्टले पास गर्छ त्यसले पार्लियामेन्ट र सरकार चाहिँ सार्वभौम त्यसमा यो अदालत आउँदैन त्यस्तो सार्वभौम शक्तिलाई यो गर्नु भनेर भन्नुहुन्छ एकदम गलत छ जबरजस्ती गरे हो त्यो भाषा अहिले गणतन्त्र आउँदासम्म भाषा सच्याउनु पर्दैन त किनभने त्यो भाषा यस कारणले रह्यो कि आफूभन्दा तल्लो तहलाई दिनलाई मिल्ने गरी राखेको हो त्यो आफूभन्दा माथिकोलाई होइन राष्ट्रपतिलाई त्यो शब्द प्रयोग गर्नुहुन्न त्यसो भए त राष्ट्रपतिलाई नै तिमी जानु आउनु खुवाउनु भन्ने हो भनेदेखि भोलि त ल श्रीमान पनि आउनु यता न्याय गरी पाऊँ भन्दैन न्यायी गरिदेऊ भनेर लेख्छ अब फेरि कस्तो ठाउँमा गयो भने अदालतले आदेश दिइसके पछाडि त्यसलाई त स्वीकार गर्नुको विकल्प छैन फेरि विधिको शासनमा अरू ठाउँमा भएको गर्दैन नि त्यस्तो ठाउँमा गएर अड्क्यो नि त विषय अदालतले आदेश दियो अरू त केही गरी पनि हटाउन सकिएन अदालतको आदेशभन्दा बाहेक त फेरि पनि हटाउन नसक्ने लेखाजोखा गरेर त्यो आदेश आयो होला फिर्ता पठाइदिए के हुन्थ्यो सर्वोच्चले भोट भोलि राष्ट्रपति भए फिर्ता गरिदिन्छ हिन्दुस्तानमा पनि भएको छ हिन्दुस्तानमा के भएको छ भने राष्ट्रपतिले सजग पार्नेछ अदालतले पनि भनेको छ जेल सिंहको पालन यसो भन्दै हुनुहुन्छ अध्यक्षज्यू कि जे फैसला सर्वोच्च अदालतले गर्यो यसलाई स्वीकार गर्नुहुन्न थियो हुन थियो यसलाई कार्यान्वयन गर्नुहुन्न थियो त्यसो भए त्यो फिर्ता पठाउनु पर्थ्यो त्यो भाषाले त्यति मात्र होइन प्रधानमन्त्रीलाई शपथ ग्रहण गराएर मलाई जानकारी गराउनु भन्ने छ नि आदेशमा अर्को महत्त्वपूर्ण कुरा के छ भने संविधानमा
प्रधानमन्त्रीलाई नियुक्ति गर्ने अधिकार त अदालतलाई दिएको छैन नि छ कुन कुन धारामा छ छैन उले के सम्म गर्न सक्थ्यो भने संसदलाई पुनर्स्थापना गर्न सक्थ्यो त्यो पनि सुरुमा पहिले चोटी राजासँग हाम्रो कुरा हुँदाखेरि राजा त मानेकै थिएन मैले भङ्ग गरेँ अब हुँदैन भन्थ्यो र अरू उपाय छ भने मैले त्यो के उपाय अदालतलाई गर्न देऊ राजा फर्कन नहुने भयो अदालतलाई गरेपछि त्यस बेला पनि खुरो मतभेद भयो नि अदालतले कहाँ हुन्छ हुँदैन भने ल अदालतको काम खालि खालि जग्गा मुद्दा हेर्ने किल्ला मुद्दा हेर्ने लेनदेन हेर्ने मात्रै हो अदालतले देशलाई अप्ठ्यारो परेको बेलामा उसले फुकाउनु पर्दैन भनेर भएको हो यो अब यहाँ त के एउटा छलाङ मारिदियो स्थिति त्यो होइन अहिले जसरी शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण भयो नयाँ प्रधानमन्त्री आउनुभयो केपी ओली गएर बालकोटको बारदरीमा पुग्नुभयो यदि अध्यक्षज्यूले भनेको जस्तो अवस्था थियो अदालतको आदेशलाई अस्वीकार गरेको थियो भने त्यसले त फेरि एउटा रक्तपात यतिखेर त निम्ताइसक्थ्यो नि कसरी द्वैत सत्ता हुन्थ्यो नि डबल प्रधानमन्त्री अदालतले एउटालाई प्रधानमन्त्री तोकिसक्यो अर्कोले म छोड्दिनँ भने राष्ट्रपति पनि त्यसमा सम्मिलित भएको भए त अहिले धेरैजना मान्छे सहितको सूचीमा चढिसक्थे फेरि त्यो नहुनु पनि सक्छ जस्तैको उदाहरणको निम्ति प्रचण्डको बेलामा ऊ आफू प्रधानमन्त्री भनेर त उसले छोडेन राष्ट्रपतिले उनको केही कुरालाई अस्वीकार गरिदिएका थिए होइन त्यो सेनापतिको कटल प्रकरणको सन्दर्भ है को हो त्यो भनेर बोलेको थियो नि त टोडीखेलमा कटवाललाई देशको प्राण सेनापतिलाई त्यसरी बोल्ने पनि त्यो तरिका होइन त्यो फेरि तर प्रशासन कोही पनि मानेन राष्ट्रपति नमान्ने भएको हुनाले उसले राजीनामा दिनु पर्यो उपाय त धेरै छ नि त रक्तपात त भएन यसमा पनि के हुन्थ्यो भने आखिरमा दुई घन्टा किन ढिला भयो त किनभने राष्ट्रपतिलाई पनि के थाहा छ राष्ट्रपतिले जति काम गर्छ राष्ट्रपतिको दोष हुँदैन त्यसमा यो राष्ट्रपतिको भद्दा व्यवहार यताउता भनेर जुन लेख्यो त्यो गलत हो त्यो नेपाली काङ्ग्रेसी शैली हो त्यो उनीहरूले मन नपरेपछि राष्ट्रपतिलाई भद्दा भन्नुहुन्छ प्रधानमन्त्री हुने उता हेरिरहने कुरै नगर्ने राष्ट्रपतिसँग राष्ट्रपतिले उसलाई शपथ ग्रहण गराउने तर ऊ उता हेरिरहने फेरि प्रधानमन्त्री नै कतै व्यवस्थित मान्छे हो र जात ठोक्री भए पनि व्यवहार त ठोक्रीपन आउँदैन नि त्यो हेरेर त्यो औपचारिक ठाउँ हो पहिलो कुरा दोस्रो कुरो धारा त्यो संविधानको धारा उल्लेख गर्नुभन्दा पठाएको त अदालतले हो नि त्यो अदालतको उल्लेख गर्नुपर्छ भने राष्ट्रपति भयो फेर त्यसरी नै गरेको थियो त्यसलाई प्रधानमन्त्रीले मान्दैन मान्थ्यो भने कसरी प्रधानमन्त्रीले जे भन्छ त्यही मान्यता कुरा आएन फेरि त्यो त नयाँ प्रधानमन्त्री भइसकेको पनि थिएन राष्ट्रपतिले न्यू खोज्ने पारा भयो भन्छ नि एकदम गलत त्यस कारण त्यहाँ उनीहरूको सचिवालयमा के गर्यो भने पछि अब मेलका बिन्दु के होला त स्वाभाविक रूपले ऊ आएको हो त सदनबाट आएको हो सदनको बैठकै नबसिकन अनि उहाँको दावी त सही रहेछ भन्ने अहिले प्रमाणित भएन र 165 जनाले उहाँलाई विश्वासको मत दिए अहिले अब भयो यसले त उहाँले गरेको दावी तत्क्षणमा जे दावी गर्नुभएको थियो त्यो पनि सही रहेछ भन्ने कुरा प्रमाणित भयो नि भएन र त्यहाँ दावी गर्ने ठाउँ त्यो होइन त्यहाँ त शपथ ग्रहण गर्ने ठाउँ हो नि त दावी त सदनमा गर्ने हो यसमा अहिले दुई थरी मत आयो नि अध्यक्षज्यू त्यसो भए भोलि के हुन्छ भने अब यो राष्ट्रपतिले मलाई शपथ ग्रहण गरेर आउने भएन म अब मलाई प्रधानमन्त्री नियुक्ति गरि पाऊँ भनेर अदालतमा जाने परम्परा चल्यो भने के होला त अब नजिर हो यो त बस्यो यो त अभ्यास भयो नजिर भयो पार्लियामेन्ट होइन अब नजिर बस्यो म त अदालत जान्छु भाइ भनेर अदालत गइदिन सक्छ त्यस कारण त सचिवहरूले अदालतले यसरी निर्णय गरेको भन्ने कुरा उच्चारण गरेपछि मात्रै त्यसलाई स्वीकार गरे नि राष्ट्रपतिले त्यो ठिक बरु सन्तुलन चाहिँ मिलाइदियो त्यहाँ गएर त्यति नभनेको भए पार्लियामेन्टबाट आएको भन्न मिल्छ
मिल्दैन नि मिल्दै मिल्दैन त्यो यस कारण जे जति भनियो त्यो अब बोले नबोलेपछि उठेर हिँड्नु भए के उपाय छ त्यहाँ उता फर्किरहेछ त्यो टिभी हेर्ने त भन्यो नि कस्तो प्रधानमन्त्री अब नि अध्यक्षज्यू यो जुन 76 उपधारा 5 बमोजिमको सर्वोच्चले व्याख्या गर्दाखेरि शेरबहादुर देवाको दाबीमा नेपाली काङ्ग्रेस संसदीय दलकै निर्णय गरेका छ माओवादीले संसदीय दलकै निर्णय गरेका छ खालि जसपा र नेकपा एमालेको बिचमा चाहिँ त्यहाँ खटफट भयो एमालेका 26 सांसदहरू दलको निर्णयभन्दा बाहिर गएर व्यक्तिगत रूपमा समर्थन गरे त्यसकै आधारमा रिट पर्यो र रिटकै आधारमा परमादेश जारी गर्यो सर्वोच्चले के भन्छ भने त्यो उपधारा 5 गए पछाडि चाहिँ दलका कुराहरू केही पनि यहाँ हेर्नु पर्दैन सांसदहरूले आफ्नो विवेकको मत प्रयोग गर्न सक्छन् दलीय आधारमा मात्र सङ्कुचन गर्न मिल्दैन सार्वभौम जनताको प्रतिनिधि भएको कारणले गर्दा उनीहरू दलभन्दा माथि उठेर निर्णय गर्न पाउँछन् भन्ने फैसला गरिदियो नि अब यहाँनिर छ नि यो फैसलाको चुरो कुरा के फैसला नहुने चरण सिंहको विषय थाहा छ है तपाईँलाई हजुर है अब त्यहाँ त कसैको पनि बहुमत छैन दुइटा काम गर्न सक्थ्यो राष्ट्रपतिले या सबभन्दा ठुलो दललाई फेरि सरकार बनाउनु भन्न सक्थ्यो अथवा उसले पनि नै राष्ट्रिय कङ्ग्रेसले भारतमा राष्ट्रिय कङ्ग्रेसले नै म सरकार बनाउन भन्नेपछि अब उसलाई विश्वास गरेको छ उसले तपाईँ 3 महिनाभित्र बहुमत देखाउनुहोस् भनेर भनिदियो त्यस्तो गर्न सक्थ्यो नि त अब यहाँ हामीले जे जे लेखा छ आए लेखेको त्यो सबै लागु हुन्छ भन्ने कुरो हो संसारको संसदीय पारामा तिनीहरूको अब परम्परा के भइआएको छ संसदीय व्यवस्थाको भन्ने हेर्नुपर्छ र त्यस्तो पनि हुन्छ दलले होइ बिलाउन नमिल्ने भन्ने भयो यो त आधारभूत चरित्र हो नि संसदीय व्यवस्था दलीय व्यवस्थामा होइन अध्यक्षज्यू कुनै पनि ठाउँमा यदि स्कुलमा अनुशासन भएन भने स्कुल चल्छ कि चल्दैन प्रिन्सिपलको कुरा मान्दैन त्यहाँको सञ्चालक समितिको निर्णय पनि हामी मान्दैनौँ भने के हुन्छ त्यसैले कार्यालयहरूमा हाकिमको कुरो मान्दैन भनेर बस्दियो भने के हुन्छ त्यसमा त कारवाही हुन्छ हरेकमा यदि कर्मचारीले यस्तो यस्तो काम गरेको खण्डमा के हुन्छ त्यो त सबै प्रष्ट छ त्यस्तो हुँदाहुँदै अदालतले के अधिकार आफ्नो पार्टीभित्रको जुन दर्ता छ यो निर्वाचन आयोगमा त्यो अनुसार काम गराउने अधिकार पार्टीलाई छ अदालतको होइन त्यो क्षेत्र फेरि अदालत किन होइन भने अदालतले कहिलेकाहीँ मुस्लिमहरूको त 2-3 स्वास्नी बिहा गर्ने चलन छ नि त्यसलाई भारतको अदालतले के भन्दैन हेर्नुहोस् है बरु यसपालि के गरिदियो भने तलाक 3 भइसकेपछि छुट्टिने कुराको यसरीले भाजपाले त्यसलाई तोडिदिएको छ त्यो पनि अब सबैको बहुमतले निर्णय गर्यो होला भित्रभित्र उनीहरूको त्यस कारण उनीहरूको परम्परालाई कहिलेकाहीँ जातीय परम्परालाई कायम राखिदिन्छ त्यो छोडिदिन्छ पार्टीमा त त्यो भुइप भएन भने अनुशासन भएन भने अराजकता हुन्छ त्यस बेला अब जस्तो कि सेनामा पनि सशस्त्र सङ्घर्षको बेलामा के हुन्छ भने त्यहाँ व्हिप लाग्छ त्यहाँ पनि पार्टीको आदेश चल्छ नत्र त जसको बन्नुहुन्छ त्यसले हानिदिन्छ नि त त्यस्तो भएको छ भने व्हिप लाउन पाइँदैन जसले जता मतदान गरे पनि कारवाही नगर्नु भन्ने जुन फैसला गर्यो यही नै गल्ती गर्यो अदालतले त्यसमै हो किनभने त्यसलाई भन्ने के ठाउँ छ भन्नु होला भने अब व्यक्तित्व भनेको बाहिरी त्यो लुगा उसले पढेको मात्रै होइन त्यसको मुख मात्रै होइन ऊ कुन संस्कारबाट आएको हो हाम्रो प्रधान न्यायाधीश राणाहरूको संस्कारबाट आएको राणाहरू भनेको कस्तो हुन्छ 104 जनताले शासन गरेको त्यो परिवारबाट आएको मान्छे हो उनलाई अहिलेसम्म पनि जनताले जानु खानु लाउनु भने जस्तै व्हिप लाग्दैन भन्दैछ व्हिप नलागेको कुनै पार्टी हुन्छ फेरि उहाँको सम्बन्ध होला पञ्चायत व्यवस्थाप्रति उहाँको अलिकति झुगा पनि होला है त्यस भए पञ्चायतमा त फुप लाग्दैन सदस्यहरूलाई किनभने पार्टी नै छैन त्यहाँ मान्छे त्यो संस्कारबाट आएको भएर त्यसको रिफ्लेक्सन यहाँ देखियो भन्ने हजुरको दाजुले अनुमान गर्छु
कतिपयले अब यो एकदम निर्दलीय चरित्रको फैसला आयो अब जस्तो त्यही कुराको पनि संसदमा देख्यो नि अहिले एमालेका सांसदहरू उल्टो हो मलाई कारवाही गर्यो भने अदालतको मानहानिमा मुद्दा हालिदिन्छु भन्न थाले दलले उपचारी गर्यो दलको हुइप अनुसार उनीहरूले मतदान दिएनन् आफूले जहाँ जहाँ मन लाग्छ त्यहाँ त्यहाँ दिए र उसलाई कारवाही गर्ने अवस्था आयो भने म चाहिँ मानहानिमा मुद्दा हालिदिन्छु भन्नेसम्म तहमा आइपुग्यो अब यसले त बाँकी रह्यो दलीय चरित्र या दलीय व्यवस्था अब त्यसले कस्तो कस्तो आउँछ भने सम्झनुहोस् कि अब तपाईँले रुसको क्रान्तिको 1905 क्रान्तिपछिको कुराहरू गोर्कीको मा भन्ने एउटा उपन्यासमा छ त्यो जस्ताका तस्तै लेखेको छ पाबेट भन्ने उसको चरित्र हो उनीहरूलाई लैजान्छ उनीहरूलाई अदालतमा हामी बयान दिनु भन्छ किन दिनु यो अदालत जनताले बनाएको पनि होइन यो इन्कार्नेट पनि होइन त्यसैले यसबाट हाम्रो न्याय हुन्छ भने हामी विश्वासै गर्दैनौँ मुर्दा आवाज भन्छ त्यही हुन्छ अदालतको पनि त्यो जबरजस्ती गर्न थाल्यो भने जस्तो कि हामीलाई मुद्दा लाग्यो हुइप लाग्दैन भनेपछि त्यसपछि यो अदालतको एन कानुन हामी मान्दैनौँ सिधै जेल हाल्छ के गर्छ जबरजस्ती गर्नुहुन्छ अराजकता हुने भएन देशमा त्यस कारणले अदालतले पक्ष विपक्ष लिनुभन्दा पनि यदि यसरी फैसला गऱ्यो भने समाजमा के असर पर्ला शान्ति सुरक्षा कायम हुन्छ कि हुँदैन न्याय हुन्छ कि हुँदैन समाजलाई एउटा शिक्षा हुन्छ कि हुँदैन भन्ने भावनालाई साँचेर गर्नुपर्ने कुनै एउटा व्यक्ति प्रधानमन्त्री या फलानाको पक्ष र विपक्षमा हेर्नुहुन्न हुनसक्छ भन्ने मान्छेले व्याख्या गर्यो भने भोलि आउन सक्छ यस्तो कुरा यो त अलिकति राणा राणा हेरेको हो कि जस्तो अब शेरबहादुर देउबा पनि राणा परिवारसँग जोडिएको परिवार हो नि होइन इतिहासमा कस्तो छ भने नेपोलियन त साधारण जनताका छोरा तर उसले लडाइँ सम्बन्धी उसले धेरै अनुभव गर्यो जितिए लडाइँहरू त्यसको धेरै प्रचार भयो उसैलाई सत्तामा ल्यायो तर त्यहाँको ठुल्ठुला पेरिसका ठुल्ठुला सम्भ्रान्त वर्गहरूले उसलाई मान्दैन यस्तो कहाँ कहाँबाट आएको मान्छे कहाँ सम्राट हुने हुँदैन भनिदिएपछि अरूसँग बिहा गरिसकेको राजघरानाको एकजना केटीसँग नेपोलियनको बिहा गरिदियो अनि सबैले यसलाई स्वीकार दियो काठमाडौँमा पनि यसलाई नमान्ने सम्भावना भएको हुनाले सहारानाहरू यिनीहरूले नमान्ने भएको हुनाले एकजनासँग बिहा गरिदियो अब हो भने राणा परिवारसँग जोडिएको भयो उखानदानी भयो त्यस पछाडि खानदानी भयो त्यस कारण खानदानी वर्गले खानदानी पक्षलाई नै लिनको निम्ति यो फैसला भएको त होइन भन्ने प्रश्न आउन सक्छ पक्षपात भयो कसरी भयो यसरी भयो प्रश्न उठाउने क्रममा विभिन्न कोणबाट यसलाई शङ्का गर्न सक्ने आधार ठाउँहरू सर्वोच्चले छोडिदियो त्यसो भए होइन अहिले पनि मान्छेहरू के भन्छन् भने यो ओलीजी यो विद्या भण्डारी पनि 9 पहिले यिनीहरू गोर्खाबाट गएका हुन् प्रधान शाहकै मान्छेहरू यिनीहरू रैतीलाई कजाइ खाने भनेर राई लिम्बूलाई कजाइ खानलाई पठाएका परिवारका मानिसहरू हुन् त्यसैले गद्दीमा बस्यो भन्ने छ अब फेरि ठकुरी छ राणाहरूसँग सम्बन्ध भएको कहाँ यो के को गणतन्त्र यो त गणतन्त्र दुई किसिमको हुन्छ दास मालिकहरूको पनि गणतन्त्र हुन्छ त्यसमा अरू गणतन्त्र अरू अधिकार दास मालिकहरूको मात्रै हुन्छ यो पनि त्यस्तै भयो भने त छलफल भइरहन्छ नि बुद्धिजीवीहरूको बिचमा त्यस कारण यसको जवाब हुनुपर्छ होइन त्यसको असर त हामीले हिजो प्रधानमन्त्रीले विश्वासको मत लिने ठाउँमै देख्यौँ नि एमालेका सांसदहरू देउबाको लाइनतिर गएर मतदान दिए अब त्यो गरे बापत कारवाही गर्न मिल्दैन त्यही त उनीहरूले फर्काइरहेछन् कारवाही गरिसके भने अदालतको मानहानिमा मुद्दा हालिदिन्छौँ त्यो जसले जता जता गरे पनि हुने अनि त्यो विवेकको मत हो कि बिक्रीको मत हो भन्ने प्रश्न आयो नि अध्यक्षज्यू अहिले विवेकको मत हो त्यो फेरि कस्तो मान्छेले प्रधानमन्त्री बनायो भने जो भेडा बाख्रा जस्तै संसदलाई किन्ने पहिले नै बदनाम भएको भ्रष्टाचारको भिड त्यस्तै हरेक कुरामा विदेशीहरूलाई सहुलियत दिनु पनि त्यस्तै र एउटा एसियाली देश भएर अर्को एसियाली देशमा त्यो बमबाड गर्नुको निम्ति त्यो बमवर्षक हवाईजहाजहरूलाई पेट्रोल राख्न दिने निर्णय पनि गर्ने त्यही व्यक्ति
फेरि एमसिसीमा सही गर्ने भने त्यही पार्टीको मान्छे यी सबै कुराहरू हुँदाखेरि यो सरल चाहिँ होइन जसले जतिसुकै भएको हुन अब न्यायाधीश हुँदैमा सबै कुरो बुझेको हुन्छ भन्ने हुँदैन सबै कुरो भए न्यायाधीश किन हुन्थ्यो राजनीतिक क्षेत्रमै उत्रन्थे नि त देशलाई धेरै योगदान गर्ने उद्देश्य राखेको भए संविधान बनाउँदाखेरि चाहिँ त्यो उपधारा पाँचमा यस्तै गरी नै बनाइएको थियो जसले जसलाई मत पनि दिन पाउँछ दलीय कुरा यसमा केही पनि आउँदैन बहुमत पुर्याउन सके भयो प्रतिनिधि सभाभित्रबाट भनेर बनाएको थियो कि कसरी बनाइएको थियो बनाउने क्रममा चाहिँ त्यो त त्यसमा उल्लेख हुन्थ्यो नि त त्यस्तो बेलामा खुब लाग्दैन भनेर जसरी कि इमर्जेन्सी लागू भएको बेलामा अरू राजनीतिक अधिकारहरू मौलिक हकहरू बन्देज रहनेछ भन्छ नि त त्यस्तो राख्नुपर्ने हो नि सत्य यही हो भने बदमासी गरेको भने यो त गर्ने नहुने काम गरेको गलत व्याख्या गर्यो कुव्याख्या गर्यो त्यसपछि अदालतले त्यो व्याख्या मात्रै व्याख्या मात्रै होइन त्यो आदेशै गलत हो नि त निर्णय नै गलत हो नि संविधान नै संशोधन गरिदियो एक किसिमले तिनमा को प्रधानमन्त्रीले विश्वासको मत नपाए पछाडि उसले त दाबी नै गर्न मिल्दैन भन्यो केपी ओली र श्री राजद देउबाको दुईजनाको दाबी थियो केपी ओलीले त दाबी नै गर्न मिल्दैन थियो भन्यो संविधान संशोधन पनि गर्यो नि अहिले त अदालतले त्यो अब मनभन्दा संशोधन खतमै अब कहिलेकाहीँ के हुन्छ भने यो हामीलाई शासन नदिने हो भने जेसुकै होस् आफू मरेपछि डुमै राजा भने जस्तै यो गणतन्त्र संशोधन खतम भनेर कहीँ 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 अलिकति पञ्चायततिर झुकाव रहेको न्यायाधीश भएपछि त्यस्तै गरिन्छ मनमा राखिदिन्छ हेरौँला देखौँला अब अध्यक्ष हजुरले अहिलेका प्रधानमन्त्रीलाई उहाँ पाँचौँ पटक प्रधानमन्त्री भन्नुभयो पहिलो पटकदेखि नै के गर्नुभएको छ नजिकबाटै हेरिरहनु भएको छ के त्यस्तो विलक्षणता छ शेरबहादुर देउबामा जसले उहाँलाई पटक पटक प्रधानमन्त्रीको कुर्सीमा पुर्याइरहन्छ विलक्षणता भनौँ गुण भनौँ अथवा दोष भनौँ पैसाको निम्ति जे पनि गर्छ घुस पनि दिने घुस पनि खाने गर्नुहुने पनि गर्ने नहुने पनि गर्ने सारमा आउँदाखेरि अरूले त्यो गर्न सक्दैन गर्दैन नैतिकताले नगर्ने धेरै कुराहरू यही क्षमता हो उहाँको प्रधानमन्त्री भन्ने जे पनि गर्ने मान्छे हो नि त अनि जे पनि गर्ने मान्छे चाहिँ प्रधानमन्त्री बन्छ नेपालमा त्यस कारण यो प्रजातन्त्रलाई कहिलेकाहीँ व्याख्या के गर्छ भने मूर्खहरूले मूर्खहरूको निम्ति मूर्खहरूको शासन भन्छ त्यस्तो पनि भन्ने छ प्रजातन्त्रको विरोधमा जनताले जनताको निम्ति जनताको प्रजातन्त्र होइन कि मूर्खहरूको भनेको छ राजेन्द्र शास्त्रमा त अनेक छलफल भएको हुन्छ विभिन्न उदाहरणहरू दिएको हुन्छ यो भेडा बाख्राको गोठे भन्ने छ त्यसै त भनेन होला जस्तो अध्यक्ष विश्वासको मत लिने बेलाको दृश्य जुन हामीले देख्यौँ यो जसपाको एउटा खेमा जो केपी ओलीलाई समर्थन गरिरहेको थियो उनीहरूले नै अन्तिम आवरमा आएर त्यहीँ भोट हाल्दे हुँदाहुँदा केपी ओलीका मान्छे पनि आठजना मान्छे माधव नेपालहरू त गए केपी ओलीकै मान्छे पनि आठजना गएर पनि त्यहीँ मत गरिरहेछन् अब यसमा म राजनीतिक रूपले के व्याख्या गर्छु भने हरेक राजनीतिक पार्टीहरूमा नेपाल जस्तो ठाउँमा अघि मैले भने सिमाना खुल्ला भएको हुनाले केन्द्रीय समितिका नेताहरू समेत विदेशी एजेन्ट हुनसक्ने भएको हुनाले रुसको कुरा मैले उदाहरण दिएँ नि होइन कतिले ज्यान सजाय भएपछि उनले स्वीकार गरे हामीले गरेको हो भनेर त्यस्तो किसिमको बन्दोबस्त सायद नेपालमा हुनसक्छ भने म व्याख्या गर्छु कि शासन चलाउनेको निम्ति त्यसरी गर्छ त्यस कारण हेर्दै जानुपर्छ सुरु सुरुमा त सबै नेता ठिक म गुप्तचर भने त आउँदैन अग्रगमन र प्रतिगमन भन्ने कुराको पो परिभाषा खोज्नु पऱ्यो नि त के चाहिँ अग्रगमन हो के प्रतिगमन हो अहिले केपी ओली प्रतिगामी प्रतिगमनकारी भएर शेरबहादुर देउबालाई अग्रगमनकारी प्रधानमन्त्री बनाइएको छ के हो अग्रगमन र प्रतिगमनको परिभाषा के हो अहिलेको तत्कालको क्षणमा मात्र हेर्ने कि विगतदेखि नै हेर्नुपर्छ त्यसलाई अब त्यो त त्यस्तो अब राणाकालमा जनतालाई अधिकार नभए नदिएको हुनाले तिनीहरू प्रतिक्रियावादी भए राजाले पञ्चायत व्यवस्था ल्याएर पार्टीहरूलाई बन्दी बनाएको हुनाले त्यो प्रतिगमन भयो त्यसको तुलनामा अगाडि बढेको जसले नीति ल्याउँछ शासन व्यवस्था छ त्यसले प्रगतिशील भन्छ होइन अङ्ग्रेजहरूको पालामा अङ्ग्रेजहरूको त्यो शासनलाई उपनिवेशवादीहरूको शासन भनेर त्यो प्रतिगामी हो त्यो स्वतन्त्र भएको अग्रगामी हो
त्यसकारण अब त के संविधान त्यही छ मान्छेहरू बदनाम बदनाम भएका मान्छेहरू पनि त्यही छन् भन्ने नेपाली कङ्ग्रेसलाई हिमालयले प्रतिगमन प्रतिगमनकारी नै भन्छ किनभने ऊ त्योभन्दा अगाडि बढेको तत्त्व भन्छ नि आफूलाई एमएलएलाई सिद्धान्त नछोड्ने हो भने होइन हामी त खालि ब्राकेटको कम्युनिस्ट हो भनेपछि त ठिकै छ एउटै हो यिनीहरू भाइ काङ्ग्रेसै हो उसले स्वीकार गर्नुपर्छ हाम्रो प्रचण्डले सुनफानी छर्किएर शेरबहादुर देउवालाई अग्रगामी बनाए नि त अहिले यहाँनिर वामपन्थी बनाइसके नेपाली काङ्ग्रेस वामपन्थी पार्टी हो भनेर प्रचण्डले भनिरहेछन् अस्ति तपाईँले भाषणै सुन्नुभयो होला कति एग्रेसिभ भाषण थियो आगो हो म आगो आगो छ नखेल्नु आगोसँग खेल्ने मान्छेहरू सिद्धिन्छन् भनेर उल्टो थर्काइरहेछन् के शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइरहेछन् मान्छेले अलिकति नबुझेको नि अध्यक्षज्यू यहाँनिर के चाहिँ हो अग्रगमन भनेर अब उसले भनेको मानेको हुनाले अग्रगमन भयो त्यो उसले भनेर गरेको हो कि अथवा कुनै शक्तिबाट गरेको हो यहाँ त प्रश्न त त्यसरी आउँछ अब धेरै सम्भावना छ अब यो ओलीलाई झिक्नु पऱ्यो यो कारणले भन्ने कसैले भन्यो होला विदेशीहरूले त्यो त सम्भव छैन द्वितीयको बहुमत झन्डै झन्डै छ भनेपछि जसरी अघि मैले भने नि यो महाकाली प्रोजेक्टको विषयमा भने जस्तै म गर्न सक्छु भन्नेले गरिदियो नसिधाएकै गरिदियो त्यस्ता मान्छेहरू हुन्छ संसारमा नेपोलियनले सब मार काट गरेर सबै सिधाइदियो मजदुर आन्दोलन सबै दबाइदियो त्यस बेला ऊ सही थियो अहिले उनीहरूको एउटा इतिहास छ यो त महान हो भन्ने छ अर्को त यो प्रतिक्रियावादी छ यो दमनकारी छ त्यो अत्याचारी छ भने लेख्छ अब आफ्नो आफ्नो वर्गले अब प्रतिक्रियावादी वर्गले उनीहरूलाई राम्रो छ अग्रगमन गामी भन्ने भयो के भन्ने भयो उसले यिनीहरू प्रतिक्रियावादी हुन् भनेर लेख्छ किनभने एउटा शब्द प्रयोग भएको छ नि त्यहाँ ट्रोजन हर्स भनेर है ट्रोजन लडाइँमा एउटा पहिले सिटी स्टेट हुन्छ त्यो पर्खाले घेरेको हुन्छ धेरै दिनसम्म धेरै महिनौसम्म वर्षौँसम्म घेरा लगाएको छ त्यो सरेन्डर गर्दैन अब यिनीहरूलाई छल गर्नु पऱ्यो भनेर काठको ठुलो एउटा घोडा बनाउँछ भित्र लडाकुहरू राखेको भित्रबाट खोल्ने बाहिरबाट केही गर्ने नहुने त्यस्तो हाडहरू राखेर गरेको हुन्छ त्यो अनि पछि उनीहरूले के चलाएको गर्छ भने गेटको अगाडि उनीहरू साँझतिर फर्कन्छन् सेना फर्केको नकल गर्छन् तिनीहरू रात हुन्छ देखा पर्दैन माथिबाट पर्खालको माथि बुर्जाबाट हेर्छ ए शत्रुहरू त खतम भए भागे तिनीहरू त तर उनीहरूले एउटा कुरा बिर्सेछ है भनेछ त्यो के भने एउटा घोडा छ त्यो घोडा कस्तो हुन्छ पाङ्ना भएको त खेल्नु हुने रठ जस्तो त्यस्तो लल्लले लिएर आउँछ भने उनीहरूले गेट खोल्यो त्यो घोडालाई भित्र ल्याएछ तिनीहरूले र बन्द गरिदियो ल शत्रुहरू गए भागे खतम भए भनेर सबै अब जिते भनेर रक्सी खान सुरु गरिदिन्छ दरबारदेखि सारा जनता जब तिनीहरूले देख्छ भित्रबाट यिनीहरू सबै रक्सी खाएर माथिर गएछ त्यो त्यसको झ्याल खोल्छ सिँढी छ भित्रबाट ल्याउँछ त्यहाँबाट सबै गएर पहिले ढोका खोलिदिन्छ सेना आउँछ त्यो देश खतम त्यो घोडाको नाम भनेको ट्रोजन हर्स ट्रोजन युद्धको त्यसले गर्दा त्यो त छल हो नि अब यसकारण नेपाललाई दबाउने एउटा छल के हो भारतको भने गृहयुद्ध हो यिनीहरूले जसलाई जनयुद्ध भनेको छ त्यसैले समय छैन ट्रोजन हर्स के हो कस्तो हो नेपालमा ट्रोजन हर्स को हो भनेर त्यही हो भनेको र त्यो भार नेपाली कङ्ग्रेस पनि भारतले जे भन्छ त्यसले अस्वीकार गर्दैन अब ऊ त उतैबाट तालिम पाएर उतैको हात हतियार लिएर आएको ट्रोजन हर्स हो भने यिनीहरूको बिचमा एकता हुनु कुन ठुलो उसका विरोधी र सबै प्रतिगामी उसको नजरमा जाउँ कि कहिलेकाहीँ त्यो कुरो उल्टो हुन्छ यो चाहिँ माओवादी हो आयो भने जस्तै यो चाहिँ काङ्ग्रेस माओवादी कहाँ यिनीहरू मिल्छन् भनेर हामीले चाहिँ सामान्य आँखाले हेरेर यो कुरा बुझिँदैन यसलाई गहिराईमै हेर्नुपर्ने हुन्छ त्यसमा
प्रचण्ड आगो हो अध्यक्षज्यू उहाँले अस्ति आफूलाई आगोसँग तुलना गर्नुभएको छ आगोसँग खेल्नेहरू सकिन्छन् त्यो त भनिन्छ नि आफ्नो तागत आफूले सबै कुरो थाहा हुँदैन बोल्सेविकहरूलाई पहिले राजा जारको विरोध गरेको हुनाले तिमीहरू के चाहन्छौ भने यो पत्काउन चाहन्छौ भने तिमीहरू यो पाहाडसँग तिम्रो टाउको जोगाउँदैछौ भन्छ पछि त गयो नि त्यस्तो टाउकै गयो जारलाई काटेर फालिदियो फेब्रुअरी क्रान्तिमा अब त्यो आगोलाई त कसले निभाइदिन्छ त्योभन्दा चुर्को आगो आउँछ नि त उसले भन्यो नि हिजो वैद्यजीकै एकजना साथीको इन्टरभ्यू छट्टै देखाएको थिएँ मैले प्रचण्डको भन्ने उनीसँग मिल्ने सम्भावना छैन हामी सबैलाई ऊ कहिलेकाहीँ तल परेपछि संसदीय राजनीतिमा तल परेपछि आफू फेरि प्रधानमन्त्री हुनको निम्ति सबैलाई हामी सबै माओवादी एक हौँ भनेर भन्छौँ त्यो हुनेवाला छैन पनि त्यो आगो पनि होइन त्यो पानी नै हो अहिले पानी नै हो पानी नै हो पानी नभएको भए किन आउँछ हजुर अब अन्तिममा अन्तिममा अब मान्छेले कतिपय मान्छेले के आशंका गराएका छन् भने अब शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्न अध्यक्षज्यूले भने जस्तो यो यो राष्ट्रिय मात्र कुरा होइन यो अन्तर्राष्ट्रिय डिजाइन अन्तर्गतै यो सेटिङमा यी सबै चिजहरू अदालत पनि प्रयोग गरेर भएको छ र अब जुन एमसिसी प्रोजेक्ट छ अब यो चाहिँ पास गर्नेकै लागि शेरबहादुर देउवा प्रधानमन्त्री बनाएको हो भनेर कतिपयले आशंका पनि गरेका छन् अध्यक्षज्यू पनि यही लाइनमै हो हामी विरोधमा हाम्रो देशमा सेना आउँछ उसको त्यो विषयमा त सदनमा सबभन्दा पहिला हाम्रै साथीहरूले देखाइदिएको होइन मैले भन्न खोजेको शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुको पछाडि कहीँ न कहीँ एमसिसी पास गर्ने षड्यन्त्र छ भन्ने चाहिँ अहिले अहिले एकजना जो मन्त्री भएको छ ज्ञानेन्द्र बहादुर उसले सही गरेको हो नि त्यसमा हिजो अस्ति फेरि टिभीले देखायो नि त्यही उसले सही गरेको कुरा सुरुमा थाहा पनि छैन नेपाली जनतालाई भित्र गएर खुट्टुको सही गरिरहेको त्यसो भएको हुनाले यिनीहरूको चाल राम्रो छैन कि एमसिसीमा हस्ताक्षर गर्ने मान्छेलाई कानुन मन्त्री अहिले बनाइएको छ प्रतिपक्षमा हुँदा पनि एमसिसी भनेर कराइरहने शेरबहादुर देउवालाई त प्रधानमन्त्री नै बनाइएको छ अनि माओवादी पनि त्यस्तै भयो एमसिसीको विरोध गर्दा त्यो उनीहरूको अस्ति त्यो सडकमा बस्दाखेरि यहाँ एमसिसीको विरोध गरेछन् होइन एमसिसी मुर्दावत भन्दा प्रचण्डको हात उठेन त्यहाँबाट त भागिहाल्यो यसो धकेले साथीहरूलाई नभन भने त्यो जुलुसमा त्यो अखबारले लेखेको छ यसो गऱ्यो अनि चुप लाग्यो अरे अब भन्ने बेलामा भन्छ भित्रभित्र त इन्डियाले जे भन्छ त्यो अर्को महत्त्वपूर्ण कुरा बन्दुक लिइसकेपछि बन्दुक बोकिसकेपछि त्यसै छोड्दैन इन्डियाले उनीहरूलाई त्यो केटाकेटीको खेलौना दिएको होइन नि त्यो त एक राज्यले अर्को राज्यलाई सिद्ध्याउने उपायहरूमध्ये एउटा हो त्यो है अब अरू सेना भनेको अनुशासन नभएको सेना हुँदैन चेन अफ कमान्ड हुन्छ त्यो उसका बडिगार्डहरूको उसैले राखेको बडिगार्ड त होइन नि अरूले दिएको बडिगार्ड हुन्छ त्यो है सिधाइदियो भनेपछि सिधाइदिन्छ अब दुई तिनवटा उदाहरणै छ नि उत्तर कोरियाको सिङमन री भन्ने राष्ट्रपतिलाई अमेरिकनहरूले मारिदियो नि है दक्षिण भियतनामको राष्ट्रपति ठ्युकी भन्नेलाई पनि उनीहरूकै मान्छेले मारिदियो अमेरिकाले नै मारिदिएको भनेको जस्तो गरे पनि सिध्याउँछ यस कारण कहिलेकाहीँ त मेरो ज्यानको खतरा छ अहिले भनेर भन्छ नि त सुरक्षा खतरा भयो भनेर हिजैदेखि थप्या छ प्रचण्डलाई एसपीको कमान्डमा यदि उसको दिल्लीको कमान्ड उसको चेन अफ कमान्ड त दिल्लीमा छ उसले यो गर्ने भए गर होइन भने सिधै सिधै यसलाई भन्छ यो बडिगार्डहरू मन्त्रीहरूलाई जो दिने हुन्छ त्यो दुई ढङ्गले हुन्छ भागलाई होस् गरेर इन्डिया भागलाई यो मन्त्री भनेर दिएको हुन्छ के बदमासी गरेर हालिदिन्छ सुरक्षाको लागि मात्रै होइन होइन दुवैतिर उसबाट देशलाई जोगाउनु पनि उसलाई किनभने गृहमन्त्री भयो अरू अरू जो महत्त्वपूर्ण मन्त्रालयले भित्री कुरा बाहिर फालिदिएला भनेर पनि सुरक्षा दिनुपर्छ कोही त भित्रको कुरा बाहिर दिनुहुन्न नि हामीसँग कति सेना छ हाम्रो हात हतियार के छ त्यो कुरा भन्नु हुँदैन त्यस्तै अरू अरू कति सन्धि सम्झौताको बारेमा पनि भन्नु हुँदैन यतिसम्म कि हाम्रो मन्त्रालयहरू
जब हिन्दुस्तानले सामान सामान सबै रोकिदियो अघि बन्द गरिदियो बेलामा क्राइसिस आयो यो पेट्रोलियमको अब उत्तरबाट पेट्रोलियम लिने भनेर भन्यो ल लेख्नु पऱ्यो यो भनेर मन्त्रालय त मानेन त्यस बेला प्रधानमन्त्री र माधव नेपाल समेत 10 बजेदेखि 9 बजेसम्म मन्त्रालयमा सही नगरे नजाने आज भनेर देखाउँदै देखाउँदैन सचिवहरूले आखिरमा यो नगरिकन हामी यहाँबाट फेड चलेन भनेर धर्ना दिनुपर्ने मन्त्रालयमा प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्रीले पछि एउटा कागज देखाइदियो 2 वर्षसम्म त्योभन्दा पनि त्यो दिनदेखि अझ 2 वर्षसम्म भारतको यही पेट्रोलियम कम्पनीसँग मात्रै सम्झौता हुन्छ लिन्छ भनेर सही गराएर देखाएको छ इन्डियन एम्बेसीसँग हामीले त यहाँ कस्तो देखाउँ कि नदेखाउँ देखाइदियो भने देखाइदियो त्यो देखाएपछि सस्केन्द्र अब भन्नुहोस् कि प्रधानमन्त्रीहरूलाई थाहा हुँदैन त्यस्तो के सम्झौता गराएको छ प्रधानमन्त्रीलाई थाहा हुँदैन होइन ब्युरोक्रेसी भनेको त्यस्तो त्यो त नेपाली कङ्ग्रेसकै गभर्मेन्टले गरेर रहेछ त्यो त्यसो भएको हुनाले मुखले के भन्छ त्यो सबै सत्य हुँदैन के उद्देश्यले भनेको हुन्छ छल्ने उद्देश्यले हो कि डराएर हो कि भित्रबाट बोल्न लगाएको हो कि त्यस आधारमा एनालाइसिस गर्ने हो परिस्थितिले अब अन्तिम सन्दर्भ चाहिँ अध्यक्षज्यू नेकपा एमालेका सांसदहरूको हस्ताक्षरले नै यी सबै चिजहरू गर्यो त्यो त्यो राष्ट्रपति कार्यालयमा गएर हस्ताक्षर नगरेको भए त्यो अनुसारको रिट पर्दैन थियो रिट नपरेको भए त्यो अनुसारको फैसला आउँदैन थियो अनि यो सबै चिजहरू गरेर अहिले जे खालको लफडा एमालेमा संसदीय व्यवस्थामा या कम्युनिस्ट पार्टी हुन त तपाईँ मान्नुहुन्न यो चाहिँ के कस्तो प्रवृत्ति हो यो चाहिँ यो मैले भने यिनीहरू साँचो कम्युनिस्ट होइनन् र अहिलेसम्म स्थिति आफ्नै खुट्टामा आफूले बन्चोर हान्नेलाई के भन्ने या त यही मूर्खै भन्नु पऱ्यो सिधा कुरा होइन भने ठुलो षड्यन्त्रको एउटा भाग हो त्यस्तो गर्छ कसैले आफ्नो पार्टीको विरोधमा आफ्नो प्रतिद्वन्द्वीलाई गएर सही गर्छ कसैले विश्वासघात भएन त्यो आफ्नो स्वास्नी अर्थ लोग्ने अर्को स्वास्नी र लोग्नेसँग टाँसिन गयो भनेदेखि आफ्नै अगाडि के हुन्छ त्यो भनेको के हो उनीहरूको वैवाहिक सम्बन्ध सामाजिक सम्बन्ध पारिवारिक सम्बन्ध बाँकी रहन्छ बाँकी रहेको हुन्छ अनि फेरि अहिले मिलौँ भन्नुहुन्छ फेरि उहाँहरू जे भयो भयो प्रधानमन्त्री चाहिँ आफ्नो विपक्ष अझभन्दा तपाईँहरूको भाषामा अलिक कडासँग भन्दा त एमालेको त दुश्मन नेपाली काङ्ग्रेस होइन प्रतिद्वन्दी नै हो प्रतिद्वन्दी हो दस्तावेजहरूमा त्यसै गरी लेखिया हुन्छ त्यो प्रतिद्वन्दीको पक्षमा आफ्नो मान्छे गयो भने त्यो विश्वासघातै हुन्छ कि किन छोड्नुपर्छ अनि हटाउनेले पनि हटाउन सक्दैन त्यो सो गर्नेले पनि छोडेर जाने चाहिँ भन्दैन अब संविधान बचाइयो अरे नि त उहाँहरूले भनेको संविधान बचायो संसद बचायो अब पार्टी बचाउने अरे त्यो भन्नेहरू झगडा लगाउनेहरू 3-4 जना यस्तो यस्तो भनेर प्रधानमन्त्रीलाई चित्त बुझाउने होला अर्को पक्षले निकाल्नुपर्छ भन्ने होला त्यस कारण कुन कुन पार्टीको केन्द्र समितिको सदस्यहरू कस कसबाट सञ्चालित छ भन्ने कुरा गम्भीर कुरा हो नेपालमा 3 किसिमको भारतीय गुरुचरले काम गर्छ एउटा रले काम गर्छ एउटा प्रधानमन्त्रीको अलग्गै हुँदो रहेछ राष्ट्रपतिको अलग्गै हुन्छ 3 सरकार भन्नुमा मैले पाएको हल्ला भनौँ रिपोर्ट भनौँ एउटा मात्रै छैन होइन इन्डिया खुफिया पनि 3 थरी छन् यहाँ एकजना संसद सदस्यले मलाई के भन्यो भने मधेसवादी दलकै उहाँ चाहिँ बित्नु भयो के छ तपाईँको भन्छ एकजना आउँछ यसा गरो भन्छ 2 दिनपछि अर्को कसले सिकायो तुम लोगोको भन्छ कसको कुरा सुन्ने उनीहरूको पनि थोरै थोरैको मान्छे पठाउँछ म त नमस्ते गर्दैन भने के गर्नु हात मिलायो भने हान्ने नत्र नमस्ते नगर्ने मैले उनीहरूको पैसा खाएको पनि छैन मलाई मेरो सम्पत्ति मलाई पुगेको छ मेरो छोरालाई खाएर सिद्धिने होइन मन्त्रीहरूसँग छोप्दैन भन्दै हेर्नु पाएको रिपोर्ट यो त्यसरी समेत हुन्छ हुन्छ हाम्रो देशमा अलि इज्जत भएको मान्छेहरूले त्यस कारण जसलाई पायो त्यसलाई अमेरिकामा पनि कस्तो चलन छ भने कर्मचारीहरूलाई राष्ट्रपतिमा उठ्नु दिँदैन नि किनभने कर्मचारी त जिउ हुजुर गरेको बानी राष्ट्रपति भइसकेपछि ऊभन्दा अग्लो मान्छे आयो भने झुक्दिन्छ कि के हुन्छ भनेर बनाउँदैन के साथसाथै केटीहरूसँग फस्छ भनेर बिहा गरेको मान्छेलाई बनाउँछ
फसाइदिए देवेन्द्र कतिजना फस्यो क्यानेडियन नै फस्यो पछि क्लिन्टनले फस्यो होइन यी सबै कुराहरू नेपालमा पनि रक्सी खान्छ कि खाँदैन भन्ने लेख्नुपर्ने भयो रक्सी खाएकोले प्रधानमन्त्री मन्त्री बनाउन नहुने संसद सदस्य बनाउन नहुने यहाँ त रक्सी खाएन भने त मन्त्री नै भन्दैन नि कहाँ नेतै भन्दैन ए हामीजना कस्तो नेता हो रक्सी नखाने पनि नेता हुन्छ भन्छ यहाँ त जसले सबैभन्दा धेरै खान्छ त्यो प्रधानमन्त्री बन्ने रहेछ होइन त राति दुई बजेसम्म जसले पिउँदै गफ गर्छ त्यो प्रधानमन्त्री छ स्थिति त्यो त्यसो भएको हुनाले यो एकैबाजी जाने होइन सङ्घर्ष गर्दै जानुपर्ने हो तर विदेशी प्रभाव व्यापक रूपले छ भन्ने कुरो मनमा राख्ने हाम्रो जनताले हाम्रो सबभन्दा गल्प सबैमा होइन जो गद्दीमा बस्छ उसलाई मान्ने चलन छ गद्दीमा बस्दैमा त्यो राम्रो मान्छे हुन्छ भन्ने कुरा होइन हुन्छ साह्रै महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद छ